रमेश एकजना एससी एसटी उद्यमी हुन्, जसले ब्रान्ड बिल्डिङ र नेटवर्किङका लागि आफ्नो उद्यमको केही मार्केटिङ गर्न चाहन्छन्, तर उनी आर्थिक बोझ र मार्केटिङका खर्च जस्ता कुराले चिन्तित छन्। तर अब रमेशले मार्केटिङ खर्चको चिन्ता गर्नु पर्दैन। भारत सरकारको सूक्ष्म, लघु र मध्यम उद्यम मन्त्रालय अन्तर्गत राष्ट्रिय एससी एसटी हबसँग रमेशका लागि बढिया मार्केटिङ योजनाहरू छन्। एनएसएचएच चाहन्छ तपाईँ एससी एसटी उद्यमीहरूले विभिन्न मार्केटिङ समाधानहरूको लाभ उठाएर नयाँ अवसरहरूको ढोका खोल्नुहोस्। एससी एसटी उद्यमीहरूले व्यापार मेला र प्रदर्शनीहरूको जानकारी भएका ठुला उद्यमको तुलनामा मार्केटिङका कठिनाइहरू भोग्नु पर्दछ। विशेष मार्केटिङ सहायता योजना अन्तर्गत एससी एसटी उद्यमीलाई प्रदर्शनी वा व्यापार मेलाहरूमा भाग लिन सब्सिडी र प्रतिपूर्तिका साथ वित्तीय सहायता दिन सकिन्छ, दुवै घरेलु वा अन्तर्राष्ट्रिय तवरमा। यस योजना अन्तर्गत रमेशले स्टलहरूमा 100% सब्सिडी र अन्तर्राष्ट्रिय प्रदर्शनीका लागि ढुवानीमा 30,000 रुपियाँसम्मको अनि घरेलु प्रदर्शनी वा व्यापार मेलाहरूका लागि 15,000 रुपियाँसम्मको सब्सिडी र घरेलु तथा अन्तर्राष्ट्रिय प्रदर्शनी वा व्यापार मेलाहरूमा दुवैमा 100% वित्तीय सहायता पाउनेछन्। यस मास एससी एसटी उद्यमीहरूका मार्केटिङ चुनौतीहरूलाई सहज बनाउन अनि व्यापार मेला र प्रदर्शनीहरूमा उनीहरूको भागीदारी बढाउनका लागि घरेलु प्रदर्शनी र व्यापार मेलाहरूका लागि एससी एसटी उद्यमले प्रति कार्यक्रम 1.5 लाख रुपियाँसम्मको लाभ हासिल गर्न सक्दछ। अचम्म लाग्यो, कसरी? योजना अन्तर्गत तपाईँलाई न्यूनतम आकारको स्टल निम्ति 100% सब्सिडी अनि घरेलु प्रदर्शनी र व्यापार मेलाका लागि तीव्रतम साधन बस, रेल वा हवाईजहाजद्वारा आउने जाने यात्रा भाडा पनि दिन्छ। यो भत्ता प्रति एससी एसटी उद्यम एकजना एससी एसटी व्यक्तिलाई अधिकतम 10,000 रुपियाँ उपलब्ध गराइन्छ। यति मात्रै नभएर प्रदर्शनीका लागि तपाईँका वस्तुहरूको ढुवानी भाडा पनि 15,000 को सीमासम्म 100% वहन गरिनेछ। अन्तर्राष्ट्रिय प्रदर्शनी र व्यापार मेलाहरूको कुरा गर्दा यहाँ मध्यम आकारका लागि अधिकतम बजेटीय सहायता 1.5 लाख रुपियाँ, लघु उद्यमका लागि 2.5 लाख रुपियाँ र सूक्ष्म एससी एसटी उद्यमहरूलाई 3 लाख रुपियाँ राखिएको छ। तपाईँको निवास र यातायात खर्च दैनिक भत्ताको हिस्सा हुनेछ, जो परराष्ट्र मामिला मन्त्रालयका दिशानिर्देश अनुसार तपाईँले यात्रा गरिरहनु भएको देशको दरभन्दा दोब्बर हुनेछ। अन्तर्राष्ट्रिय सहभागिता र प्रदर्शनी एवं व्यापार मेलाहरू निम्ति 30,000 रुपियाँसम्मको ढुवानी खर्च पनि बेहोरिनेछ। पात्रताको शर्त के हो? एससी एसटी एकांशहरूसित यो योजनाको लाभ लिने बेलामा एमएसएमई डेटा ब्याङ्कमा दर्ता उद्यम पञ्जीकरण हुनुपर्दछ। तपाईँले यी लाभहरू कति पटक लिन सक्नुहुन्छ? एससी एसटी उद्यमले सब्सिडी भागीदारी 2 अन्तर्राष्ट्रिय प्रदर्शनी र 4 घरेलु प्रदर्शनीहरूमा हासिल गर्न सक्दछन्। एकजना एससी एसटी व्यक्तिले एउटा वित्तीय वर्षमा 1 एमएसएमई भन्दा अधिकको प्रतिनिधित्व गर्न सक्दैन। एउटा एससी एसटी एकांशले एनएसएसएचमा एनएसआइसीका कुनै पनि नजिकको फिल्ड कार्यालय मार्फत आवेदन गर्न सक्दछ। यस मास अन्तर्गत कम्तीमा 2 महिना अगावै घरेलु इभेन्टहरूका लागि अनि पूर्व स्वीकृत अन्तर्राष्ट्रिय प्रदर्शनीहरूका लागि एनएसआइसी वेबसाइट www.nsic.co.inमा अधिसूचित फ्याक्ट्स सिटमा उल्लेखित अन्तिम तारिकभन्दा पहिले तपाईँले नजिकको एससी एसटी हब कार्यालयहरूको पूरा सूची यहाँ पाउन सक्नुहुन्छ। मार्केटिङ सहायता योजनाका लागि आवेदन गरेपछिको प्रक्रिया के हुन्छ? विशेष मार्केटिङ सहायता योजना अन्तर्गत सब्सिडी हासिल गर्न पूर्व स्वीकृति चाहिन्छ। त्यसपछि तपाईँको प्रस्तावमाथि स्वीकृतिका लागि कार्यवाही गरिन्छ। रमेश खुसी छन् किनकि उनले मार्केटिङ क्षमताहरू र प्रतिस्पर्धात्मकता हासिल गर्न सिक्नेछन्। आफ्ना उत्पाद प्रदर्शित गर्ने व्यापक क्रेता आधारसँग अन्तर्क्रिया हुनेछ अनि आफ्नो उद्यमको ब्रान्डलाई समृद्ध गर्ने मौका पाउनेछन्। तसर्थ के को प्रतीक्षा गर्दै हुनुहुन्छ? अहिले आवेदन गर्नुहोस्।